हेलो नमस्ते आज त कुरै के गर्नु भन्नुभयो के भन्नु सकेको छैन म हिजो चाहिँ मेरो काम परेर धन गएको थिएँ म अनि छिट्टो आउने भन्दा गएको थिएँ तर उतै बस्नु पऱ्यो राति त्यस्तै काम पऱ्यो अनि मेरो फोन पनि स्विच अफ भयो मायाले फोन गरेको थियो मैले फोन गरेको थिएँ अब उसले अलरेडी त्यस्तै त रिसा रहेछ मसँग तर म मेरो त्यस्तै कामले गर्दा फेरि बस्नु पऱ्यो फोन पनि स्विच अफ भयो अब बिहानभरि पनि फोन गरेको रहेछ फेरि मलाई थाहा पनि पाएन अनि बाटोमा आउँदा फेरि मेरो के सोचायो भने आज म त्यसै ऊ रिसाइरहेछ मलाई उसलाई चाहिँ आज प्रेङ गर्नु मन लाग्यो एक्कासी कहाँबाट अनि एक्लै त म सक्दिनँ त्यही भएर मैले छोरीसँग मिलेर प्रेङ गर्न आँटेको कहाँ गइस् भन्दाखेरि अब किन नआएको भन्दाखेरि अब साथीहरूसँग अब यसो बस्यो खायो भन्छु म अनि घाटीमा यहाँ लभ बाइट पनि हुन्छ त्यो छोरीले मलाई यहाँ केही गरेर बनाइन्छ अरे त्यस्तिकै अब हेरौँ लभ बाइट देख्दा फेरि कतिको रियाक्सन गर्दछ कस्तो रियाक्सन गर्छ एक रात हराउँदा फेरि बुढाले बुढा हेरौँ के हुन्छ अब उसले मलाई फोन गर्ने गरेको छ अघिदेखि अब म एकछिन आफै गर्छु अनि भन न भन्छु त्यतिकै कस्तो रियाक्सन हुन्छ यसको हेरौँ त्यसपछि यो लभ बाइट बनाएर म मायालाई कल गर्छु क्या अब रिसाउँदो रिसाएर च्याप्पै गरौँ न रिसाएर छ म भन्छु हिजो उसले फेरि भग पनि हालेन चाहिँ आज हिजो हालेन हालेन चाहिँ म किन भगहरू नहालेको भन्छु अब म लम्बाइ रेडी भयो हेर्नुहोस् अब म मायालाई फोन गर्छु अनि उसलाई के भन्छु म अब एकचोटि किन हिजो भग नहालेको यताउति अब उसको रियाक्सन हेरौँ कस्तो हुन्छ जति रिसाए पनि माझ चाहिँ ऱ्याङ्कस्याङ केही भन्दिनँ उसलाई एकछिन कतिसम्म भन्न सक्दिनँ सहाएर बस्छु तर फेरि ऊ डेन्जर रिसायो भने त फेरि भन्छु टेन्सन लाग्ने अरे होइन अब म चाहिँ मायालाई फोन गर्छु मायाको म घर आएँ भनेर भन्छु के भन्दो रहेछ फोनै काट्यो हिजो पर गाली गर्यो तिमीलाई माया कहाँ छौ यहाँ घर आएको थियो कि अहिले फोन स्विच अफ हुन आँटेको थियो क्या स्विच अफ पनि भएछ अनि थाहै पाएन मैले अहिले थिएन त्यो खोइ बस भन्न थाल्यो नि त साथीहरूले अब फोन पनि मैले स्विच अफ भएछ त्यही राखेको छु थाहै भएन मलाई स्विच अफ गरेको होइन त मैले जान्छ नि त आफै भएको त के गर्नु म आफै भएको कसैले गरेको होइन बाबा आमा आफै भएको भन्छु म त फर्किन्छु भनेर गएको नि त नि के थाहा त म फेरि आउँछु भनेर त अनि आउँदिनँ त ए बाबा साथीभाइहरूले पस्छ भने चाहिँ के भन्नु हौ भाइ अब हरेक कुराको डिटेल दिइराख्नुपर्छ मैले अब बस्छ भने साथीभाइ साथीभाइको अगाडि कसरी कस्तो कुरा गर्छ माया घरमा छु मम्मी आउनुभयो
रियाक्सनहरू कस्तो हुन्छ माया मम्मी गाउँले हात्ने काम नहोला है सुन्यो एकदम सिरियस थियो कस्तो अरे सिरियस मुड हजुर गिरमा आउनु पर्दैन दिदी हुनु नि त भाइ वा दिदी हुनु बाहिर बस्ने अनि के अरे फोन के रातभरि किन नलागेको फोन स्विच अफ भयो अनि त्यो उयो थिएन तपाईँको साथीहरूको फोन कस्तो साथीहरू फोन लिएर जाँदैन चाहन्छ मलाई के थाहा त माइहाल्छ भने गएको नि त खास त अनि अनि के बस्छ साथीले बसौँ भने बस्यो तिमीलाई थाहा छैन यस्तो बेलामा बस्नुपर्छ भनेर तिमी यहाँ ए मलाई के थाहा त साथीले बसौँ भन अनि के अन्त म साथीले जे गर्नु त्यही गर्नु पानी पनि पर्यो नि त अनि राति उति जाने काम हुँदैन जानु हुँदैन भन्नु साथीले अनि कुरा काट्न सकिनँ अनि फोन गर्नु पर्दैन त्यो बस्छु भनेर तिमीलाई भरे कुराको मैले ढिलो दिनु मैले तिमीलाई मैले अब के भने अरे अति नगर माया तिमी के भन्यो अरे मैले गर्नु खोजेको के होइन माया तिमी चाहिँ बोलेको के हो मसँग होइन यति साथीले बसौँ भन्दा तिमीलाई के हुन्छ माया तिमीले बोलेको चाहिँ के हो भन त मसँग तिमी के बोल्दैछौ भन त ओभर तिन दिन म्यान भइसक्यो तिमी अब छोडेर जाने के बोल्दैछौ काम छ भनेर मैले दिएको हो जानलाई बुझ्यौ नि तिम्रो काम छ भनेर काम सिद्धियो एकछिन बसौँ भनेपछि के भन्दै बस्नु त तर फोन त गर्नुपर्छ नि तिमीले अब बस्नु आँटे भनेर फोन गर्नु तिमी साथी गर्दै फेरि राम्रो लाज हुँदैन माया छ के अरे है तिमी अति नहर माया छ यार अति गर्छ जहिले पनि यार के अरे के हो यहाँ के हो यो नुहाउँदाखेरि होला नुहाउँदाखेरि यो नुहाउँदाखेरि हुन्छ ए बाबा जसको पनि यस्तो गर्नु नुहाउँदा हुन्छ क्या यो नुहाउँदाखेरिको तिमी कहाँको कुरा फेरि कहाँ नलाउने फेरि अब के भएको ल यस्तो हुँदैन छोरी अब मलाई फेरि तिमी अब एक दिन बसालेसम्म बस्यो भन्दा तिमी जेपै त्यो कुरा नलिक भयो फेरि अब के हो यो भनेको यो चाहिँ खोइ गर्मी यहाँ पिल्छु होला नि त के भएको ल हेर्न नगर त ए बाबा यस्तो प्लिज दिएर कोही कपाल मलाई फेरि तिमी नि कहाँको कुरा कहाँ बनाउँदैछ माया तिमी यार तिमीलाई मान्छेले सुन के हुन्छ होला त ल किन हेर्छ होइन एक दिन साथीहरूसँग बस्दा पनि तिमीले मलाई के कुरा सोच्ने अब एक दिन बस्यो भन्दैमा तिमी जे पाइ नबोल तिमी नि कहाँको कुरा कहाँ नहुने होला मान्छे पाइदिएको कुरा नगर है चेपेटी कुरा नगर फेरि के यो गर्नु भएको होइन म काम थियो मेरो काम सिद्धो साथीहरू बस्नु भएन पानी परेर तिमीलाई के भयो नुहाउँदाखेरि यस्तो दाग बस्छ होला के भयो तिमीलाई नुहाउँदाखेरि बसेन के भयो तिमीलाई अब के अरे के भन्छ अरे खेतो पाइलो नगर है बेसी तिमी एउटा म आज हिजो एक दिन बसेँ भन्दै साथीहरूसँग तिमी मलाई नराम्रो आराम चाहिँ गाउनु पर्दैन है के फुस्किन्छ क्या भन्यो हुन्छ फुस्किन्छ क्या हो दिमाग हुँदैन के गर्नु खोजेको तिमीले साथीहरूसँग बरु बसेर फेरि किन बस्नु भन्ने कुरा बेलुका कुरो हो यो नुहाउँदा फेरि दाग बसेर के भन्नु
तिमीले के सोचेको हुन्छ के भन्यो भाइ के अरे के भन्छ अरे अनि त्यस्तै त्यस्तै कुरा खोज्छ तिमी के भयो अरे पोजिटिभ आउँदैन दिमागमा नेगेटिभ मात्रै आउँछ के हुन्छ भने भयो के भन्छ तिमीलाई के भयो निस्केर गयो घरबाट भयो कि तिमीलाई घरबाट निस्केर गयो निस्केर गइहाल्नु भन्नु अरू बेसीमा निस्केर गयो सुन्दर नआउनु तर यस्तो बेलामा मलाई यस्तो गरेको होइन मैले के गरिदिनु यो के बोकेर एक एक रात हराउने त अनि बोकेर आउने त अनि ठुलो कुरा गर्छस् यहाँ सेयर हुन्छ यस्तो गर्न तँलाई लाज लाग्दैन है छैन मलाई हेर्नु पनि छैन निस्केर गइहाले मैले सोचेको पनि थिइनँ तैँले मलाई यस्तो गर्छस् यस्तो बेलामा भनेर सरी यो सरी म मातेछु नि त हिजो खाइ भनेर सुतिहाले के गर्छु अरे के गर्छु अरे गइहाले निस्केर गइहाले अब छोरीले हानिदिन्छु तर छोरीले हिजो रात भयो त हामी बसेको भिडियो सबै दाइसँग बसेको तिमीलाई पनि फोन गरेको थियो दाइले अनि तिमी सुत्यो थियो होला कस्तो प्राङ हो के भनेको छोरीले गरेको मैले होइन भिडियो बाह्रै गरेको तर डुप्लिकेट दाग पनि भाँचाइन्छु नि म त्यस्तो कति छ बस्नु भन्दा बरु त म घर पारै गर्दिनु सबै भिडियो देखा मलाई बसेको सबै भिडियो देखा दाइकोमा बसेको नि होइन
तिमीलाई पनि फोन गरे त्यतिखेर फोन पनि तिमी सुधेको छ कस्तो बुढो आएको छ तिमीहरूमा अघि त म त मम्मीको अनुहार त माता आउँछ मेरो प्र्याङ्क यस्तै भयो कस्तो भयो तपाईँहरूलाई होइन तर मैले जे गल्ती पनि गरेँ होला यस्तो बेला प्र्याङ्क चाहिँ गर्नु हुँदैन होला तर जस्ट इन्टरटेनमेन्टको लागि हो सरी अबदेखि नेक्स्ट टाइम चाहिँ म कहिले पनि मायालाई म चाहिँ मायालाई यस्तो बेला चाहिँ प्र्याङ्क चाहिँ गर्दिनँ मैले यस्तो बेला प्र्याङ्क चाहिँ गर्नु नहुने हो तर मैले अब जस हजुरहरूले एकचोटि मैले सबै कतिजनाले प्र्याङ्क गर्नुहोस् न एकचोटि दिदीलाई भन्नुभएको थियो त्यही भएर मात्रै मैले प्र्याङ्क गरेको हो अब चाहिँ नेक्स्ट टाइम चाहिँ म प्र्याङ्क गर्दिनँ सरी मेरो बुढी सरी नरिसाउन अब म भ्याइ नभ्याइ स्याहार साह्र फ्यामा हुँदै आएको हो सामान उहाँ तपाईँको भेन्डरमा हालिदिनँ कि उहाँ नेपाल क्यानमा पुगेर अघि त्यत्रो सामान हालेको कुदेको कुदे कुदे कुदै आएको चाहिँ दोकानमा म ब्लग नेक्स्ट टाइम चाहिँ म प्र्याङ्क गर्दिनँ मेरो बुढीलाई यस्तो बेला हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला प्लिज मलाई गाली चाहिँ नगरिदिनु होला कस्तो गाली नगर्नु होला प्लिज नेक्स्ट टाइम गर्दिनँ मैले प्र्याङ्क प्र्याङ्क भन्नुभएको त कतिजनाले दिदीलाई प्र्याङ्क भन्नु त्यही भएर मात्रै गरेको तर यो बेला चाहिँ मैले गर्न नहुन्थ्यो त्यसको लागि एक्सट्रिमली सरी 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 नेक्स्ट टाइम चाहिँ म प्र्याङ्क गर्दिनँ कस्तो लाग्यो लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सब्सक्राइब गरिदिनुहोस् माया गरिदिनुहोस् अब फेरि भेटौँला अब फेरि नेक्स्ट ब्लगमा बाई बाई छोरी बाई गर छ अरे